नेकपा एमालेका नेता खगराज अधिकारीले शान्ति प्रक्रिया टुंगाउन सरकारले ल्याएको विधेयकमाथि एमालेको गम्भीर आपत्ति रहेको बताउनु भएको छ। मंगलबार संसद भवन नयाँ बालेश्वरमा संचारकर्मीसँग कुरा गर्दै अधिकारीले पीड़ितहरूको पीड़ामाथि थप पीड़ा पुग्ने गरी सरकारले टीआरसी सम्बन्धी विधेयक ल्याएको भन्दै यसमा आफूहरूको असहमति रहेको बताउनु भएको हो। उहाँले दण्डकालीन अवस्थामा गिरफ्तार गरेपछि बलात्कार गर्ने, हत्या गर्ने, हतियारको प्रयोग गर्ने कुरा दुवै पक्षबाट भएकाले यसमा कसैलाई छूट दिन नहुने समेत बताउनुभयो। दण्ड र दुवै पक्षले मानव अधिकारको गम्भीर उल्लङ्घन गरेका कुराहरू र विशेष अदालत बनाएर छ महिनाभित्र महान्यायाधीश वक्ताले सक्ने जस्ता कुराले पीड़ितहरूलाई थप पीड़ा दिने देखिएको उहाँले बताउनुभयो। उहाँले सर्वोच्च अदालतको निर्णय अन्तर्राष्ट्रिय मानव अधिकार सम्बन्धी प्रतिबद्धताहरूलाई ख्याल गर्नुपर्ने समेत बताउनुभयो। यसमा खास गरिकन सर्वोच्च अदालतको निर्णय र अन्तर्राष्ट्रिय हाम्रा मानव अधिकार सम्बन्धी प्रतिबद्धताहरू र द्वन्द्वरत दुवै पक्षले मानव अधिकारका गम्भीर उल्लङ्घन गरेका कुराहरू विशेष अदालत बनाएर अनि छ महिनाभित्र एटर्नी जनरलले सक्ने जस्ता कुरा र आज द्वन्द्वका घाउहरूमा पीडित भएका बेपत्ता भएकाहरूमाथि यो नुनचुक छर्ने गरी जुन चोचो मोचो मिलाएर काम गर्न खोजिएको छ यसका प्रति हाम्रो गम्भीर आपत्ति छ र द्वन्द्वरत पक्ष सबैले न्याय पाउनुपर्छ र गिरफ्तार भइसकेपछि बलात्कार गर्ने, हत्या गर्ने, हतियारको प्रयोग गर्ने जस्ता कुरा दुवै पक्षबाट जुन भएका छन् तिनलाई छुट दिनु हुँदैन। त्यस्तै कंग्रेस सांसद दिलान संग्रौलाले शान्ति प्रक्रियाका विषयमा कसैले आपत्ति जनाउनु नपर्ने बताउनुभयो। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयकका बारेमा दलहरूले आफ्नो संशोधन राख्न सक्ने उहाँको भनाई छ। दण्ड पीड़ितहरू धरना बसेको, मानव अधिकार आयोगले पनि छिटो टुङ्ग्याउन भनिरहेको अवस्थामा यसलाई छिटो पारित गर्नुपर्ने उहाँको भनाई छ। यो आज पेश भएको छ, 13 गते यो विचार गरियोस् भन्ने प्रस्ताव आउँछ, छलफल हुन्छ, फास्ट्याकबाट पारित हुन्छ। असहमति होइन, यसमा केही संशोधनका प्रस्ताव पनि अस्ति संशोधन राख्न पनि त पाइन्छ नि त, त्यस पछाडि संशोधनमा जान सक्छ, छलफलमा जान सक्छ, त्यो कुरा उठाउन सकिन्छ। यो त एकदम ढिलो भइसक्यो नि त, आवश्यकता छ नि त। आज कतिपय द्वन्द्व पीडितहरू, त्यसका परिवार, सुरक्षाकर्मीका परिवारहरू आफ्नो अधिकारको लागि आज 24 दिन भयो धरना बसिरहेछन् होइन। मानव अधिकार आयोगले पनि यो विधेयक छिटो आउनुपर्छ, एउटा साम्ची सम्झौताको पाटो पनि हो नि त यो। त्यस्तै माओवादी केन्द्रकी सचेतक रेखा शर्माले दण्डकालीन विषय राज्यको विषय भएकाले छिट्टै यसलाई टुङ्गोमा पुर्याउनु पर्ने धारणा राख्नुभयो। दण्डकालीन मुद्दा समयमा नै नटुङ्गिँदा शान्ति प्रक्रिया नै टुङ्गोमा पुग्न सकेन भन्न सन्देशलाई अब अन्त्य गर्नुपर्ने बेला आएको उहाँको भनाई छ। उहाँले विधेयक सकारात्मक रहेकाले असहमत हुनुपर्ने कुनै कारण नरहेको जिकिर गर्नुभयो। दण्डकालीन विषय त एउटा राज्यको विषय भइसक्यो, जुन बेला हामी युद्धबाट शान्ति प्रक्रियामा प्रवेश गऱ्यौँ त्यो बेलादेखि नै यस सम्बन्धित जोडिएका सबै विषयहरू राज्यका विषयहरू हुन् होइन। तर समयक्रममा कस्तो भयो भनेपछि यो विषय चाहिँ तत्त समूहको विषय जस्तो बनाइयो, त्यो गलत जबकि गलत थियो। र अहिले आएर यो द्वन्द्वकालीन मुद्दाहरू जो अझै पहिल्यै टुङ्गिनु पर्थ्यो, धेरै नै हामी शान्ति 63 सालदेखि अहिलेसम्म यत्रो समय भइसक्यो होइन, यसै ढिला भएको छ। त्यस कारणले गर्दाखेरि छिटो टुङ्ग्याउने गरी यसका सबै अरू सबै प्रक्रियाहरू टुङ्गिए, एउटा यो द्वन्द्वकालीन मुद्दा मामिलाका विषयहरू जुन छन् ती कुराहरू टुङ्गिएका छैनन्। त्यसले गर्दाखेरिमा नेपालको शान्ति प्रक्रिया टुङ्गामा पुगेन भन्ने कुराको जुन म्यासेज गइरहेको थियो त्यो म्यासेजको अन्त्य हुने गरेर यो विधेयक अहिले आएको छ। यो विधेयक सकारात्मक छ, यसमा कोही पनि असहमत हुनुपर्ने जरुरी छैन। यसमा सबैजना सहमति भएर यो नेपालबाटै यो जुन हाम्रा द्वन्द्वकालीन जति पनि विषयहरू थिए तिनको सकारात्मक निकास तर सकारात्मक समाधान गर्ने कोसिस गर्नुपर्छ, त्यही उद्देश्य मैले बुझेको छु। यसमा असहमत हुनुपर्ने कुनै कारण। यसअघि मङ्गलबार नै बसेको प्रतिनिधि सभा बैठकमा सरकारले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 प्रस्तुत गरिएको छ।